हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आज हामी uh, कक्रोच पेरी प्लानेट अमेरिकाको बारेमा सुरु गर्न आँटेका छौँ सो so, यो सुरु गर्नुभन्दा पहिला आई हेभ वान नोटिस फर यु गाइज एभ्री स्याटरडे अर सन्डे आई विल बी पोस्टिङ क्वाड भिडियोज सो क्वाड भिडियोजमा हामी क्वेसन एन्सर डिस्कसन गर्छौँ एन्ड त्यसको लागि चाहिँ आई वुड लाइक टु आक्स यु गाइज क्वेसन कि आइएम रिलेटेड क्वेसन भनेपछि जस्तो पास्ट क्वेसन सल्भिङ गर्ने कि बिपिकेएसएसको जुन पनि गर्ने अनि अथवा च्याप्टर uh, वाइज सब्जेक्ट वाइज त्यसरी गर्ने हो so, सो यसपालिको चाहिँ टपिक मैले आफै चुज गरेको छु द्याट इज हेबिट बोर्न सो so, अर्को पालिदेखि चाहिँ हजुरहरूले एक हप्ताभरिमा चाहिँ कुन टपिक हुन्छ त्यसमा सबसे बढी रिक्वेस्ट आएको टपिकमा चाहिँ त्यस पछाडि हामी क्वाड सेसन कन्टिन्यू गर्छौँ सो so, क्वाड सेसनमा अझै एउटा क्वेसन के छ त को क्वाड गर्दाखेरि त्यही म्यानुअल बेसिसमा गर्ने हो कि यसरी नै गर्ने हो कि पिसीमा गर्ने हो जुन पिसीमा त्यो कम्प्युटराइज फर्ममा डिजिटल फर्ममा गर्ने हो कि यस्तै म्यानुअल फर्ममा गर्ने हो त्यो कुरा चाहिँ हजुर कमेन्टमा गरिदिनु होला सो लेट्स स्टार्ट अबाउट कक्रोच पेरि प्लानेटा अमेरिकाना कक्रोच सो कक्रोचको डिफ्रेन्ट स्पिसिज छ त्यो मध्ये हामीले पढ्ने भनेको पेरि प्लानेट अमेरिकाना हो सो नामको यहाँ स्पिसिज जेनेराबाट हामीले के थाहा पाइसक्यौँ त इट इट मस्ट बी नेटिभ अथवा रिलेटेड टु अमेरिका होइन सो so, यो चाहिँ के हो यो कक्रोच द्याट इज पेरि प्लानेट अमेरिका ना यो चाहिँ नेटिभ छ कसको अमेरिकाको छ र यो चाहिँ पछि चाहिँ अल ओभर द वर्ल्ड फैलियो ठिक छ सो so, पेरि प्लानेट अमेरिकानाको यो कुरा याद राख्ने अनि जति पनि कक्रोच छ एज अ होल कक्रोच दे so, आर कल्ड एज लिभिङ फसिल्स सो लिभिङ फसिल्स भनेको यस्तो खालको अर्ग्यानिजम्स हो जसले चाहिँ थाउजन्ड इयर्सको टाइम ग्राफमा होइन त्यो इभोल्युसनको ग्राफमा कुनै पनि आफ्नो बडीमा मर्फोलोजिकल चेन्जेस ल्याएको छैन भने यदि ग्रेटर टाइम ल्याप्स जस्तै थाउजन्ड इयर्स मिलियन इयर्ससम्मको टाइम ल्याप्समा यदि तिनीहरूको बडीमा कुनै पनि मर्फोलोजिकल चेन्ज आइजर जेनोटाइपिक अथवा फेनोटाइपिक त्यस्तो कुनै चेन्ज आ छैन भने त्यस्तो खालको अर्गानिजमलाई हामी भन्छौँ लिभिङ फसिल सो so, यहाँबाट हामीले के थाहा पायौँ त कक्रोज इज अ लिभिङ फसिल भनेपछि यसमा जबदेखि यसको उत्पन्न भयो तबदेखि अहिलेसम्म देयर इज नो चेन्ज खासै बडी चेन्ज आएको छैन किन भन्दाखेरि अब यो किन बस्यो यसको लागि यसको स्पेसल क्यारेक्टर्स यो बाँच्नुको कारण हरेक हार्स कन्डिसनमा बाँच्नुको कारण ड्यु टु द प्रेजेन्स अफ एक्जोस्केलेटन काइटिन्युस एक्जोस्केलेटन जसमा काइटिनको प्रोटिन प्रेजेन्ट छ सो त्यो अहिले हामी एक्जोस्केलेटन पढ्दाखेरि पढ्छौँ सो को एउटा स्पिसिस छ पेरि प्लानेट अमेरिकामा जुन चाहिँ अमेरिकाको लागि नेटिभ छ कहिले काहीँ के सोधिदिन्छ विच स्पिसिस इज नेटिभ टु एसिया सो एशिया so, एसियासँग नेटिभको यदि क्वेशन सोध्यो भने सो so, द स्पिसिज दैट इज नेटिभ टु एशिया एसियाको नेटिभ छ भने त्यसको नाम हो ब्ल्याटा ओरिएन्टालिस सो so, ब्ल्याटा ओरिएन्टालिस ब्र्याटा ओरिएन्टालिसलाई के पनि भनिन्छ अल्सो कल्ड एज ओरिएन्टल कक्रोच ओरिएन्टल कक्रोच ठिक छ सो दुइटा यो भयो हाम्रो द्याट इज द स्पिसिज नेटिभ टु अमेरिका एन्ड एसिया नेटिव टु एसिया सोध्यो भने ब्ल्याटा ओरिएन्टालिस सो ओरिएन्टल कक्रोच सो यो भनेको के हो यो फिगरबाट याद राखने ब्लाटा ओरिएन्टालिसबाट एउटा अर्को के क्वेसन सोध्न सक्छ त यसको फिमेलमा चाहिँ के हुन्छ चा? वेस्टिजियल विङ्ग्स प्रेजेन्ट हुन्छ है कुन स्पिसिजको फिमेलमा स्पिसिज अफ कक्रोचको फिमेलमा वेस्टिजियल विङ्स प्रेजेन्ट हुन्छ भनेपछि पहिला हुन्थ्यो पहिला उड्न सक्थ्यो त्यसले अहिले उड्न सक्दैन सो त्यो कुन स्पिसिजमा पाइँदैन ब्लाटा ओरिएन्टालिसमा पाइँदैन सो so, यो हो हाम्रो ओरिएन्टल कक्रोचको बारेमा so, सो यसमा लेखिहालौँ द्याट द फिमेल अफ ब्लाटा ओरिएन्टालिस बियर्स भेस्टिजियल विङ्स सो भेस्टिजियल विङ्स प्रेजेन्ट छ ठिक छ सो योबाट हामीले यो पोइन्ट याद राख्न सक्छौँ यो, so, यो इम्पोर्टेन्ट छ so, एउटा सो यति बुझिसकेपछि अब हामी यसको ट्याक्जोनोमिक ग्रुपिङमा छौँ ट्याक्जोनोमिक ग्रुपिङ अथवा ट्याक्जोनोमिक क्यारेक्टर्स सो टेक्जोनोमिक पोजिसनमा के पर्छ हाम्रो किङडम यो एनिमलिममा पऱ्यो सबलाई थाहा भएको कुरा हो फाइलमको कुरा गर्दाखेरि यो फाइलम आर्थोपोडामा पर्छ आर्थोपोडाको स्पेसल क्यारेक्टरिस्टिक सबलाई थाहा छ द्याट इज जोइन्टेड लेग्स होइन आर्थ्रोस एन्ड पोडास भन्ने दुईवटा शब्दको मिलनबाट के बनेको छ आर्थ्रोपोडा द्याट इज आर्थ्रोस मिन्स द्याट इज जोइन्टेड एन्ड पोडाज मिन्स लेग्स सो क्लास इन्सेक्टा इन्सेक्टाको मेन मेन क्यारेक्टरिस्टिक्स हो द्याट इज थ्री पियर्स अफ वाकिङ लेग्स सो थ्री पियर्स अफ वाकिङ लेग्स कसको हो इन्सेक्टाको क्यारेक्टरिस्टिक्स हो त्यसै गरेर अर्डर अर्डर के पर्छ डिपटायोप्टेरा सो यसमा यो घोक्नुपर्ने कुरा हो किन भन्दाखेरि अर्डर कहिले काहीँ सोधिदिन्छ सो यो डिप्टायोप्टेरामा चाहिँ दुईवटा फ्यामिली पर्छ एउटा फ्यामिली ब्ल्याटिडे जसभित्र कक्रोज पर्छ अर्को छ म्यान्थोडे म्यान्थोडे भन्ने जसमा म्यान्टिड्स पर्छ होइन सो so, मेन्टिड्सको एउटा इक्जाम्पल यो फिगरमा होइन सो so, यहाँ हाम्रो एउटा कक्रोज भयो एउटा मेन्टिड्स भयो त्यो फिगरमा हेरे जस्तै यसको जिनस र स्पिसिस पेरि प्लानेटायन अमेरिकामा किन भन्दाखेरि अमेरिकाको नेटिभ भएको कारणले गर्दा अमेरिकाना यसलाई स्पेसिफिक नेम दिएको यो भयो यसको ट्याक्जोनोमिक पोजिसन हरेकको रिजन खासै सोद्धैन अनि सबलाई थाहा छ कि द्याट इज आर्थ्रोपोडा इज द लार्जेस्ट फाइलम लार्जेस्ट फाइलम इन द एनिमल किङडम एन्ड क्लास इन्सेक्टा इज द लार्जेस्ट क्लास इन द फाइलम आर्थोपोडा बाँकी जति पनि क्लास छ त्योमध्ये आर्थोपोडाको इन्सेक्टा इज द लार्जेस्ट क्लास सो यो भयो हाम्रो कक्रोचको ट्याक्जोनोमिक पोजिसनको बारेमा हेबिट एन्ड हेबिटेटको बारेमा कुरा गरौँ सो so, यो कहाँ बस्न रुचाउँछ त सबलाई थाहा छ यो मा बसना मा। वाम र ड्याम्प प्लेसेसमा बस्न रुचाउँछ त्यो पनि अध्यारो ठाउँमा जस्तै वाम एन्ड डाम्प प्लेसेस भनेपछि जता ढलको पानी जम्मा हुन्छ त्यसको साइड साइडमा मोइस्ट प्रेजेन्ट हुन्छ त्यहाँ बडी अमाउन्टमा के हुन्छ अर्ग्यानिक अमाउन्ट अर्ग्यानिक कम्पाउन्डहरू प्रेजेन्ट हुन्छ सो त्यहाँतिर यो बडी पाइन्छ र यो चाहिँ के छ नक्टर्नल छ नक्टर्नल मिन्स नाइट ड्वेलिङ होइन राति यो बडी एक्टिभ हुन्छ रेदर देन डे टाइम त्यसै गरेर कर्सोरियल कर्सोरियल भनेपछि फास्ट रनर्स अर्ग्यानिजमलाई भनिन्छ अब खासमा यिनीहरूको दुईवटा पाँक हुन्छ यो माथिको भयो हाइन्ड के अरे फोर विङ्स अनि तलको भयो हाइन्ड विङ्स सो यो दुइटाबाट यसले चाहिँ उड्नेमा यो हाइन्ड लिम्सले मात्र हेल्प गर्छ होइन सो यो रियरली मात्र फ्लाइ गर्छ फ्लाइ यसले रियरली मात्र प्रिफर गर्छ कहिले काहीँ मात्र कक्रोच उडेको हेर्छौँ न त जहिले पनि फास्ट रनर हो so, सो यदि कर्सोरियल भनेपछि के हो फास्ट रनर सो so, यदि हामी यसको स्पिडको कम्पेरिजन गर्छौँ भने ह्युमनको साइज यदि हामी कक्रोचको साइज र ह्युमनको साइज कम्पेयर गर्छौँ भने कक्रोच जतिको स्पिडमा हामीलाई कुद्नको लागि हाम्रो स्पिड कति हुनुपर्छ थ्री हन्ड्रेड किलोमिटर पर आवर भनेपछि थाहा थापाइहाल्यो कति फास्ट कक्रोचहरू रन गर्छन् सो दे आर कर्सोरियल एनिमल्स फास्ट रनर्स अर्को ओम्निभोरस थाहा नै छ जे पनि खान्छ होइन किचनमा जे छ चा चा so, भने चाहिँ त्यही खान्छ सो यसको ह्याबिट एन्ड हेबिटेट धेरै भनिराख्नु परेन होइन मात्र यो कर्सोरियल भन्ने इम्पोर्टेन्ट छ कर्सोरियल दे आर फास्ट रनर्स दे प्रिफर रनिङ टु केमा फ्लाइङ सो so, फ्ला उड्नुभन्दा रुछा, के रुचाउँछ यिनीहरूले दोगुड्न रुचाउँछ अब हामी यसको रियल मोर्फोलोजीमा जाउँ जसमा हामी सेप साइज र यसको डिभिजन बडी डिभिजनको बारेमा कुरा गर्छौँ मर्फोलोजीमा सबसे पहिला यसको सेप साइज र कलरको बारेमा कुरा गरौँ अब यसको बडी हामीले हेरेको छौँ कक्रोच हेरेका छौँ यसको बडी के हुन्छ न्यारो हुन्छ र इलोङ्गेटेड भएको हुन्छ र यो कस्तो हुन्छ यसरी डर्सो भेन्ट्रली फ्ल्याटेड हुन्छ र यसको बडी हामी यहाँ हेर्दाखेरि के छ बायोट्रली सिमेट्रिकल छ होइन सो बायोट्रली सिमेट्रिकल बडी छ यसरी अहिले हामीले यसको बडीलाई डिभाइड गर्छौँ भने यो के छ बायोट्रली सिमेट्रिकल छ सो यो भयो सिम्पल यसको टपिक यसको बडी कस्तो छ न्यारो छ इलङ्गेटेड छ बायोट्रली सिमेट्रिकल छ र यो कस्तो छ फ्ल्याटेन्ट डर्सो भेन्टली फ्ल्याटेन्ट भनेपछि यसरी होइन ल्याट्रोभेन्टली फ्ल्याटेन्ट भनेपछि यसरी माछाहरूको माछाहरू यसरी यसरी यिनीहरूको फ्ल्याटेन्ट भएको हुन्छ भने कक्रोच कसरी भएको छ डर्सो भेन्टली फ्ल्याटेन्ट भएको छ यसको लेन्थ र विर्थ याद राख्ने याद राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ इट इज नट द्याट इम्पोर्टेन्ट भनेपछि ट्वेन्टी एट एमएमदेखि फोर्टी फोर अनि एटदेखि टेन एमएम इन विर्थ ठिक छ लेन्थ ट्वेन्टी एट टु फोर्टी फोर एमएम अनि यो चाहिँ आठदेखि दस मिलिमिटरको हुन्छ अनि कलर सबलाई थाहा छ द्याट इज इट्स कलर इज साइनिङ रेडियस ब्राउन अहिलेसम्म यो एज अ होल माथि माथि मात्र गइरहेको छौँ पछि हामीलाई इम्पोर्टेन्ट कुराहरू चाहिँ अहिले एकछिनमा हामी कुरा गर्छौँ ठिक छ सो यो कलर कस्तो छ साइनिङ रेडियस ब्राउन कलरको छ ठिक छ सो यो भयो हाम्रो सेप साइज एन्ड कलरको बारेमा सो अब हामी यसको मेन मर्फोलोजीमा जाउँ जसमा यदि हामी यसको यो यसलाई हामी एक्सटर्नल फिचर्सको रूपमा लिउँ ठिक छ सो आज हामी एक्सटर्नल फिचर्स कम्प्लिट गर्नेछौँ सो एक्सटर्नल फिचर्समा सबसे पहिला यसको बडी के छ तिनवटा भागमा डिभाइड गरेको छ सो so, हरेक क्लास इन्सेक्टाको जति पनि अर्ग्यानिजम छ जति पनि क्लास इन्सेक्टामा पर्ने इन्सेक्टहरू छन् त्यो सबको के हुन्छ बडी तिनवटा भागमा डिभाइड गर्न सकिन्छ द्याट इज हेड थोरेक्स एन्ड एब्डोमिन रिजन सो so, यो केसमा के छ यो केसमा थाहा छ मैले खुट्टा बनाएको छैन यिनीहरूको अहिले एकछिनमा बनाउँछु लेग एकछिनमा आउँछ सबसे पहिला यो जुन रिजन छ त्यसलाई हामी भन्छौँ हेड रिजन ठिक छ सो यो हो हेड होइन थोरेक्स रिजनमा पर्छ यो तिनवटा भाग होइन यो सबसे पहिला जुन माथिपट्टिको बिगेस्ट पार्ट छ थोरेक्सको त्यसलाई भनिन्छ प्रोनोटम है प्रोनोटम प्रोनोटम यो एक्सटर्नल फिचर्स भाग अज डेफ में जो हमी प्रोनोटम यो नोटम मेसो हमसो थोरैक्स रो भाई हम मेटा थोरैक्स ठीक है सो so, यो अहिले हामी मोर्फोलोजी सो so, uh, हेड रिजनमा हेड भइहाल्यो होइन अब हे हा, हामी हेडको कुरा गर्छौँ त्यस पछाडि थोरेक्स रिजनमा के पर्छ थोरेक्स यति भयो जसमा प्रोनोटम माथिको पार्ट त्यस पछाडि मेजोथोरेक्स त्यस पछाडि मेटाथोरेक्स पर्छ अनि हाम्रो जुन त त्यहाँभन्दा तलको जति पनि पार्ट छ यहाँदेखि सो so, यो पार्टदेखि हाम्रो सब के हो एब्डोमिन हो ठिक छ सो हेड बडी इज डिभाइडेड इन्टु थ्री मेन पार्ट्स द्याट इज हेड थोरेक्स एन्ड द एब्डोमिन पार्ट सो यिनीहरूको बडीलाई चाहिँ होइन आउटर बा, मस्टबाट एक्जोले स्केलेटनले कभर गरेको छ सो so, दे यिनीहरूको एक्जोस्केलेटन कुन मेम्ब्रेनको हुन्छ काइटिनियस मेम्ब्रेनको हुन्छ चा. भने चाहिँ यिनीहरूको ब आउटर मस्ट मेम्ब्रेनमा के छ नन लिभिङ होइन रेडिस ब्राउन इन कलर यसलाई रेडिस ब्राउन कलर कसले दिइरहेछ जुन यसमाथि भएको काइटिनियस एक्जोस्केलेटन छ सो so, यसको बडीलाई बाहिरबाट कसले कभर गरिरहेछ काइटिनियस काइटिनियस एक्जोस्केलेटन होइन जुन चाहिँ के छ चा, प्लेट्सको फर्ममा छ भनेपछि यहाँ आएर त डिफ्रेन्ट प्लेट्सहरूको फर्ममा के छ त्यो यसरी प्लेट्स प्लेट्स जोडेर के गरेको छ एक्जो स्केलेटन बनाएको छ त्यही भएर यसको बडीमा हामी के देख्न सक्छौँ सेग्मेन्टे सेग्मेन्टेड बडी देख्न सक्छौँ सो यसमा जुन काइटिनियस एक्जोस्केलेटन छ चा, त्यो चाहिँ डिफ्रेन्ट प्लेट्सबाट बनेको हुन्छ र इन्डिभिजुअल प्लेट्सलाई भनिन्छ स्केराइट्स सो यिनीहरूको जति पनि प्लेट्स को प्लेट्सहरू के छ मिलेर बनेको छ द्याट इज काइटिन्यस एक्जेलेटन एक्जोस्केलेटन र त्यो प्लेट इन्डिभिजुअल प्लेटको नाम के हो स्क्लेरिट्स र यो एक्जोस्केलेटन कसले प्रड्युस गर्छ त क्युटिकल अफ द स्किन यिनीहरूको स्किनमा जुन प्रेजेन्ट भएको क्युटिकल छ त्यसले काइटिन प्रड्युस गर्छ त्यसले एक्जोस्केलेटनको फर्मेसन गर्छ र सपोर्टेड बाई हाइपोडर्मिस अफ दि सेल यो सानो कुराहरू हो सो यसमा इम्पोर्टेन्ट याद राख्ने स्क्लेरिट्स है स्क्लेरिट्स भनेको के सोध्छ भनेपछि इन्डिभिजुअल प्लेट्स अफ दि एक्जोस्केलेटन होइन जसले चाहिँ जसलाई एक अर्कामा एट्याच गर्ने काम हो कसले गर्छ द्याट इज डन बाई आर्थ्रोडियल मेम्ब्रेन सो आर्थ्रोडियल मेम्ब्रेनले चाहिँ यो स्क्लेरिट्सलाई एक अर्कासँग जोड्ने काम गर्छ ठिक छ सो यो हाम्रो एक्जोस्केलेटन एक्जोस्केलेटन बुझ्यो एक्जोस्केलेटन कस्तो हुन्छ काइटिनियस फर्मको हुन्छ यिनीहरू चाहिँ प्लेट प्लेटले जोडेको हुन्छ इन्डिभिजुअल प्लेटको नाम स्कलेरिट्स त्यो प्लेटलाई जोड्ने काम कुन मेम्ब्रेनले गर्छ आर्थ्रोडियल मेम्ब्रेनले गर्छ सो so, यो हो एज अ होल एक्सटर्नल फिचर्स के रहेछ एउटा हेड छ थोरेक्स छ र एब्डोमिन रिजन छ यसको हामी डिटेलमा पढ्छौँ यहाँनिर थ्री पेयर्स अफ लेग्स छ होइन एउटा यतापट्टि एउटा यतापट्टि एउटा यतापट्टि र एउटा यतापट्टि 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 सो यहाँ तिनवटा पेयर्स अफ लेग्स छ यहाँ डिस्टिङटिभ हामी देखाउँछौँ एकछिनमा सबसे पहिला हामी स्टार्ट गरौँ हेड रिजनबाट सो हेडको बारेमा सुरु गरौँ अब हामी कुरा गरौँ हेड अफ कक्रोचको बारेमा सो हेड अफ कक्रोच हेर्दाखेरि चाहिँ के छ यस्तो पार्ट्समा डिभाइडेड छ यो भयो पार्ट्स अफ हेड र यसको माउथ पार्ट्स चाहिँ यसरी टुक्रा टुक्रा गरेर होइन यो देखाएको हो सो सबसे पहिला हेरौँ हेडको बारेमा हेड हेर्दाखेरि कस्तो छ ट्रायङ्गुलर सेपको छ अथवा पियर सेपो छ भनेपछि यदि हामी कक्रोच हेर्छौँ भने रियलमा यो हाम्रो यदि कक्रोचलाई हामी साइड भ्यूबाट हेर्छौँ भने यसको टाउको चाहिँ कस्तो छ त यसरी परपेन्डिकुलर फर्ममा एट्याच भएको छ यो यदि कक्रोचको बडी छ भने होइन कक्रोचको बडी कक्रोचको बडी छ भने यो जुन पार्ट छ हेड पार्ट इज एट्याच इन परपेन्डिकुलर पर्पेन्डिकुलरली टु द थोरेक्स पार्ट so, सो यसरी के छ हेड एट्याच छ यसको पछाडिपट्टिको यो थोरेक्स पार्ट हटाएर हेड मात्र हेरेको सो so, हेडको यदि हामी हेडको कुरा गर्छौँ भने परपेन्डिकुलर एट्याच छ भने त्यही भएर यसको नाम हो हाइपो ग्यान्थस सो so, यसलाई भनिन्छ हाइपो ग्यान्थस जसलाई भनिन्छ यो किन भएको त बिकज हेड इज एट्याच टु द थोरेक्स इन पर्पेन्डिकुलर डिरेक्सन पर्पेन्डिकुलरली एट्याच छ भने त्यसलाई भनिन्छ त्यसलाई हामी भन्छौँ हाइपो ग्यान्थस सो सबसे पहिला यसको डिफ्रेन्ट पार्ट्सहरू हेरौँ फिगर याद राख्यो भने सब कुरा याद भइहाल्छ यसमा त हामीले धेरै खासै सोध्दैन अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट गरौँ होइन यिनीहरूको हेडमा अ अफ कम्पाउन्ड आई प्रेजेन्ट छ कम्पाउन्ड आई सो यिनीहरूले कस्तो भिजन देख्छ कम्पाउन्ड आइ प्रेजेन्ट छ भने मोज्याक भिजन देख्छ सो यो क्वेसन सोधिसकेको है मोज्याक भिजन देख्छ है मोज्याक भिजन सोधिसकेको यो क्वेसन सो यिनीहरूमा के प्रेजेन्ट छ हेडमा एउटा पेयर अफ कम्पाउन्ड आइ प्रेजेन्ट छ जसको कारणले गर्दा यिनीहरूले कस्तो भिजन देख्छ मोज्याक भिजन देख्छ यिनीहरूमा अ पेयर अफ एन्टिना इज प्रेजेन्ट ठिक छ सो अ पेयर अफ एन्टिना प्रेजेन्ट छ सो यस्तो सानो सानो बल बलको एट्याचमेन्टबाट बनाएछ भने होइन यो टुक्रा टुक्राबाट बनाएछ भने यसलाई भनिन्छ फिल्ली फर्म एप्याराटस ठिक छ यसलाई भनिन्छ फिल्ली फर्म एप्याराटस भनिन्छ त्यसै गरेर हेडमा चाहिँ अब यसको माउथ पार्ट्सतिर जाउँ हेडको यति कुरा हो अनि सबसे इम्पोर्टेन्ट हेडमा सबसे इम्पोर्टेन्ट सोध्ने भनेको यो कतिवटा सेगमेन्टले बनेको छ सो हेड इज मेड फ्रम द सिक्स इम्ब्रायोनिक सेगमेन्ट्स फ्युजन अफ सिक्स इम्ब्रायोनिक सेग्मेन्ट्सबाट भनेको छ यही सोध्छ थोरेक्स कति सेगमेन्ट एब्डोमिन कति सेगमेन्ट हेड कति सेगमेन्ट सबसे बढी यही क्वेसन सोधेको छ सो हेड इज मेड फ्रम दि फ्युजन अफ सिक्स इम्ब्रायोनिक सेगमेन्ट सो यो एउटा याद राख्ने यिनीहरूको हेडमा के के प्रेजेन्ट छ यो हेड परपेन्डिकुलर डिरेक्सनमा एट्याच छ भने हाइपो ग्यान्थस हाइपो ग्यान्थस यिनीहरूमा प्रिजेन्ट भएको छ कम्पाउन्ड आई सो कम्पाउन्ड आइ प्रेजेन्ट भएको छ भने यिनीहरूको भिजन कस्तो हुन्छ मोज्याक भिजन सो टाइप अफ भिजन कस्तो देख्छ त हेड कक्रोचले द्याट इज मोज्याक भिजन मोज्याक भिजन भनेको चाहिँ यहाँ हेर कसरी यिनीहरूले हेर्छ भनेर सो त्यो हेरिसकेपछि अब हाम्रो छ अर्को फिलिफ एप्याराइटस फिलिफम एपेराइटस भनेपछि फिलिफम एपेराइटस टाइप अफ एन्टिनाइज प्रेजेन्ट ठिक छ सो यसलाई फिलिफम एपारेटस टाइप अफ एन्टिना अथवा डाइरेक्टली फिलिफम एप एन्टिना इज प्रेजेन्ट भन्न सकिन्छ अब यसको माउथ पार्ट्स पार्ट्सको बारेमा कुरा गर्दाखेरि यसमा के हुन्छ पछाडिपट्टिको पार्टमा म्याग्जिला प्रेजेन्ट हुन्छ है अगाडिपट्टिको पार्टमा जुन यो छ यो पार्ट यो हो यसको म्यान्डिब्युल म्यान्डिब्युल अनि यसमा इम्पोर्टेन्टली सोध्ने भनेको ग्राइन्डिङ रिजन एन्ड इन्सिजन रिजन भनेपछि दाँत जस्तो फङ्सन कुन पार्टले गर्छ भनेर सोध्छ सो म्यान्डिबल so, पार्टले अहिले यो हामी गर्छौँ नि जब माउथ पार्ट्स त्यो बेला कुरा गर्छौँ अहिले यहाँ लोकेट गरौँ त्यस पछाडि यसको हरेक कुरा गरौँ अनि त्यस पछाडि म्याक्जिला म्यान्डिब्युल यो भइहाल्यो जुन यो पार्ट छ होइन यसलाई भनिन्छ ल्याब्रम होइन जुन चाहिँ के हो अप्पर लिप पनि भनिन्छ ल्याब्रम अल्सो कल्ड एज अप्पर लिप होइन अप्पर लिप अनि त्यस पछाडि पछाडिको जुन यो पार्ट छ यो पार्ट त्यसलाई हामी भन्छौँ लोवर लिप होइन लोवर लिपको अर्को नाम के हुन्छ यसलाई भनिन्छ ल्याब्रियम एउटा छ ल्याब्रम अर्को छ ल्याब्रियम ल्याब्रम र ल्याब्रियम दुईवटा पार्ट छ एउटालाई भनिन्छ अप्पर लिप अर्कोलाई भनिन्छ लोवर लिप सो ल्याब्रम र ल्याबियम भइसकेपछि सरी यो ल्याबियम हो सो ल्याब्रम र ल्याबियम भइसकेपछि चाहिँ हाम्रो यो भयो माउथ पार्ट्स को कुरा अनि यसमा जुन यहाँ बीचमा यो पनि यहाँ बनाउँदै जम भनेपछि यहाँ जुन हामी माथि देखाइरहेको यसको नाम हो ल्याब्रम ठीक छ यो माथि पट्टीको पार्ट्स को नाम हो ल्याब्रम यो तलपट्टिको यो पार्ट्स हो लोअर लिप को रूपमा एक्ट गर्छ जसलाई हामी भन्छौँ ल्याबियम जसलाई हामी भन्छौँ ल्याबियम ठीक छ सो so, यहाँ दुईटा पार्ट्स को नाम अनि त्यस पछाडि जुन यो साइड साइडमा यो जुन स्ट्रक्चर प्रेजेन्ट छ जुन हाम्रो कता प्रिजेन्ट छ म्यान्डिब्युल साइडमा है साइडमा सो साइडमा एउटा पेयर अफ के प्रेजेन्ट छ म्यान्डिबल रिजन सो यो भयो म्यान्डिबल रातोलेखौँ सो यो हाम्रो के म्यान्डिबल होइन अनि यो साइड साइडको चाहिँ हाम्रो भयो म्याक्सिला म्याक्सिला होइन अनि यो बिचमा जुन प्रेजेन्ट छ यसको नाम हो हाइपोफेरिङ्क्स यसलाई के नाम दिएको छ हाइपोफेरिङ्स नाम दिएको छ ठिक छ सो अब हरेकको हामी डिस्कसन गरौँ लेभलिङ भइसक्यो सो सबसे पहिला हेडमा हेडमा आउँदाखेरि यो कस्तो छ ट्रायङ्गुलर अथवा पियर सेपको छ पर्पेन्डिकुलरली एट्याच छ त्यही भएर भन्छ हाइपनोग्यान्थस हाइपनोग्यान्थस अनि हेड रिजनको कुरा गर्दाखेरि हेडमा एउटा पेयर अफ कम्पाउन्ड कम्पाउन्डै प्रिजेन्ट छ जसको कारणले गर्दा यिनीहरूको टाइप अफ भिजन मोजेक भिजन यिनीहरूमा फिलिफर्म एन्टिना प्रिजेन्ट छ किन भन्दाखेरि यहाँ लोब लोब जोडेर बनाएछ भने त्यसलाई हामी भन्छौँ फिलिफर्म अनि यिनीहरूको माउथ पार्ट्सको कुरा गर्दाखेरि यिनीहरूमा एउटा अप्पर लिप हुन्छ जसलाई ल्याब्रम लोर लिप जसलाई ल्याबियम अनि म्याक्जिला र मेन्डिब्युल वान वान पेयरको हुन्छ होइन अनि त्यस पछाडि यिनीहरूमा हाइपो फ्यारिङ्ग्स हुन्छ सो हरेकको फङ्सनमा जाउँ सबसे पहिला फङ्सनमा म्यान्डिबलको फङ्सनमा सोध्यो भने म्यान्डिबलको फङ्सनमा यसले गर्छ ग्राइन्डिङ एन्ड इन्सिजन च्यात्ने र पिस्ने काम गर्छ जस्तो हाम्रो दाँत जस्तै हाम्रो यहाँ पछाडि यो जुन इन्सिजर तिथ छ त्यसले इन्सिजन च्यात्ने काम गर्छ र ग्राइन्डिङ पछाडिपट्टि पछा। प्री मोला एन्ड मोला तितले के गर्छ ग्राइन्डिङ फङ्सन गर्छ सो यिनीहरूमा पनि के हुन्छ सोध्छ म्यान्डिबल रिजनमा दुईवटा म्यान्डिबल जुन पार्ट छ त्यसमा दुईवटा रिजन प्रेजेन्ट हुन्छ जुन यस्तो यो स्ट्रक्चर छ होइन यो टिल्टेड स्ट्रक्चर छ त्यसले के त्यो पार्टले त्यो पार्टले के गर्छ ग्राइन्ड गर्ने काम गर्छ सो यिनीहरूलाई भनिन्छ ग्राइन्डिङ रिजन होइन अनि जुन यो पछाडि पछाडि यो जुन पोइन्टेड स्ट्रक्चर छ दाँत जस्तै सो यिनीहरूले के गर्छ इन्सिजन गर्ने काम गर्छ सो यिनीहरूले कसरी खान्छ चाहिँ यो यो पिक्चरमा हेर देख्यौ नि कसरी यिनीहरूले यसरी लिँदै लिँदै अनि चबाउँदै चबाउँदै माथिबाट खान्छ सो यसमा म्यान्डिब्युलको युज हुन्छ म्याक्जिलाको युज हुन्छ है सो इन विच रिजन इन विच माउथ पार्ट अफ कक्रोज ग्राइन्डिङ एन्ड इन्सिजन रिजन इज प्रेजेन्ट भन्ने सोध्यो भने म्यान्डिबल है अब यिनीहरूमा जिब्रोको एज अ यो के हो एउटा लोभ डिस्ट्रक्चर हो हाइपो फेरिङ्स इज अ लोभ डिस्ट्रक्चर विच एक्ट्स एज अ टङ इन केस अफ आ, इन केस अफ कक्रोच तिनीहरूमा चाहिँ केले टङको रूपमा एज गर्छ द्याट इज हाइपो फेरिङ्स सो यति भयो यिनीहरूको फङ्सन यिनीहरूले कसरी खान्छ भन्ने पनि अघि देखा देखिहाल्यो सो यिनीहरूले खाने तरिका पनि सो यहीँ हेड रिजनको माउथ पार्ट्सबाट भन्न सकिन्छ यो भयो हेड अफ कक्रोचको बारेमा अब हामी कुरा गरौँ थोरेक्स पार्ट अफ रोज को बारे बारेमा सो so, को हेड रिजनसँग थोरैकिक पार्ट इज डिविजिबल इन्टु थ्री पार्ट्स सबसे त्यहाँदेखि सुरु गरौँ तिनवटा पार्टमा डिवाइड गर्न सकिन्छ द्याट इज वन इज प्रोथोरेक्स प्रोथोरेक्स त्यस पछाडि अर्को छ हाम्रो मेजोथोरेक्स मेजोथोरेक्स त्यस पछाडि छ हाम्रो मेटा थोरेक्स सो तिनवटा थोरेकिक रिजनमा हामी यसलाई डिभाइड गर्न सक्छौँ अब हेर यो अघि मैले त प्रो नोटम लेखाएको थिएँ यहाँ किन फेरि प्रोथोरेक्स लेखेको अब हामी भन्छौँ एकछिनमा सो सबसे पहिला थोरेकिक रिजनलाई मेनली केमा डिवाइड गर्न सकिन्छ प्रो मेजो एन्ड मेटा थोरेक्समा डिभाइड गर्न सकिन्छ अब हामी यहाँ फिगरमा कुरा गरौँ जस्तै हेड रिजनसँग ठ्याक्कै तल प्रेजेन्ट हुने सबसे ठुलो पा थोरकिक पार्ट हो प्रोथोरेक्स ठीक छ त्यसभन्दा तल हुन्छ त्यसभन्दा तल आयो हाम्रो मेजोथोरेक्स र सबसे तल के आयो हाम्रो मेटाथोरेक्स सो अहिले थोरेक रिजन एब्डोमिनमा पछि जाउँला सो तिनवटा पार्टमा हाम्रो थोरैक रिजनलाई डिभाइड गर्न सकिन्छ यो भयो प्रोथोरेक्स यो भयो मेजोथोरेक्स एन्ड यो भयो मेटाथोरेक्स ठिक छ सो प्रोथोरेक्स अब यिनीहरूमा मैले के भनेको थिएँ अघि एक्जोस्केलेटन प्रेजेन्ट हुन्छ ठिक छ सो एक्जो स्केलेटन जुन प्रेजेन्ट हुन्छ त्यो त कुन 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 प्लेटले बनेको छ त्यो इन्डिभिजुअल प्लेट्सको नाम मैले के भनेको थिएँ स्क्लेरिट्स होइन स्क्लेराइट्स जसले चाहिँ जोड्ने काम कामले गर्छ आर्थ्रोडियल आर्थ्रोडियल आर्थ्रो डियल मेम्ब्रेनले गर्छ भनेको छु होइन सो so, आर्थ्रोडियल डियल मेम्ब्रेनले के जोड्छ स्क्लेराइट्स स्क्लेराइट्स इज द इन्डिभिजुअल स्क्लेराइट्स भनेको के हो इन्डिभिजुअल इन्डि एक्जोस्केलेटन सो एक्जोस्केलेटन काइटिनियस फर्ममा त्यो प्लेटमा जोडिन्छ हरेक प्लेटको नाम हो स्क्लेरिड्स जोड्ने काम गर्छ आर्थ्रोडियल मेम्ब्रेनले ठिक छ सो यसमा के हुन्छ प्रोथोरेक्समा प्रिजेन्ट भएको प्रोथोरेक्समा प्रिजेन्ट भएको स्क्लेरिड्स सबसे ठुलो हुन्छ सो लार्जेस्ट स्क्लेराइट्स अथवा एक्जोस्केलेटनको स्क्लेराइट पार्ट इज फाउन्ड इन प्रोथोरेक्स त्यही भएर यो प्रोथोरेक्समा प्रेजेन्ट हुने स्क्लेराइटको नाम के दियो प्रोनोटम दियो ठिक छ प्रोनोटम नोटम सो अब यो बडीमा चाहिँ यदि कक्रोचको हामी बडी डिस डिस्टेन्स गर्छौँ भने माथिपट्टि प्रेजेन्ट हुने एक्जोज स्केलेटन तलपट्टि प्रेजेन्ट हुने बडीको तलपट्टि प्रेजेन्ट हुनेको स्केलेटन नाम एक्जो स्केलेटनको नाम र साइडपट्टि प्रेजेन्ट हुनेको नाम डिफ्रेन्ट छ जस्तै यहाँ के हुन्छ यदि यिनीहरूमा डर्सल्ली प्रिजेन्ट छ भने होइन डर्सलमा प्रिजेन्ट छ भने त्यसलाई हामी नाम दिन्छौँ टर्गम कहिलेकाहीँ नोटम ठिक छ टर्गम अर नोटम डर्सल मिन्स माथिपट्टि बडी सर्फेसको माथिपट्टि छ भने यसरी बस्दा माथिपट्टि छ भने त्यस त्यहाँ पार्टको स्क्लेराइट्सको नाम टर्गम अर नोटम भेन्ट्रली भेन्ट्रली बसेपछि यदि हामी कक्रोचलाई उल्टो पार राखिदिन्छौँ सो त्यो भेन्ट्रल पोजिसनमा जुन स्क्लेराइट्स छ त्यो स्क्लेराइड्सको नाम के दियो नाम दियो स्टर्नम ठिक छ सो so, भेन्ट्रल पोजिसन भनेपछि कक्रोजलाई उल्टो पार्दाखेरि भित्रपट्टिबाट हेर्दाखेरि मेरो यो पार्ट डोर्सल मान्यो होइन Uh, द पार्ट द्याट इज फेसिङ टु द स्काई त्यसलाई हामीले के भनेको थियौँ डर्सल पार्ट अर्को छ भेन्ट्रल पार्ट भेन्ट्रल पार्ट भनेपछि जुन चाहिँ अर्थ सर्फेसलाई फो फेस गर्छ त्यसलाई भेन्ट्रल पार्ट त्यो पार्टमा प्रेजेन्ट हुने स्ट स्क्लेरिट्सको नाम हो स्टर्नम र ल्याट्रल साइडमा साइड साइडमा पनि यिनीहरूको डिफ्रेन्ट प्रेजेन्ट हुन्छ यदि ल्याट्रल साइडमा प्रेजेन्ट छ भने त्यसलाई हामीले नाम दिएछौँ क्ल्युरा सो यो तिनवटा कुरा हो यसमा याद राख्ने सो लार्जेस्ट टर्गम अर नोटम त्यो त डर्सल पार्ट हो लार्जेस्ट टर्गम अर नोटम फाउन्ड इज लार्जेस्ट इज फाउन्ड इन प्रोथोरेक्स त्यसकै नाम के हो प्रो नोटम हो ठिक छ सो यो भयो हाम्रो थोरेकिक रिजनको पार्ट्सको मात्र अब यसमा के के एसोसिएट भएको छ होइन यसमा कुन कुन पार्ट्सहरू छ त सबसे पहिला प्रो प्रोथोरेक्स मेजोथोरेक्स र मेटाथोरेक्स मध्ये यिनीहरूमा पाइने एपेन्डेजेसको बारेमा कुरा गरौँ द्याट इज विङ्ग्स एन्ड लेग्स है सो so, यिनीहरूमा पाइने विङ्स र लेग्सको बारेमा कुरा गरौँ सब जस्तो मेसोथोरेक्सबाट निस्केको विङ्स मेसोथोरेक्सबाट निस्किएको विङ्ग्स माथिपट्टि प्रोथोरेक्सबाट निस्किएको विङ्ग्स तलपट्टि सो यो मेटौँ अब यो भइसक्यो होला होइन सो अब यहाँ हामी प्रोथोरेक्सबाट कुनै पनि विङ्ग्स निस्किँदैन प्रोथोरेक्सबाट कुनै पनि विङ्ग्स निस्किँदैन सो मेजोथोरेक्सबाट निस्किने विङ्सलाई हामी भन्छौँ मेजोथोरेकिक विङ्स होइन र यदि मेटाथोरेक्सबाट निस्किन्छ भने मेटाथोरेक विङ्स सो so, यिनीहरूमा के हो वान पेयर अफ विङ्स एउटा एउटा साइडमा होइन so, सो एउटा माथिपट्टि एउटा तलपट्टि सो so, यहाँ दुईवटा किसिमको विङ्ग्स छ ठिक छ सो so, यो हो माथिपट्टिको प्रेजेन्ट छ अनि फोर विङ्स अनि हामीलाई थाहा छ हामीले विङ्ग्स हेर्दाखेरि के देख्छौँ त्यहाँ नसा जस्तो भेन्स जस्तो केही स्ट्रक्चर देख्छौँ त्यसको बारेमा हामी अहिले विङ्ग्सको स्ट्रक्चर नै मा कुरा गर्छौँ सो अहिले यहाँ हामी एपेन्डेजेसको कुरा गरौँ यिनीहरूमा के हुन्छ त थोरेकिक रिजनमा दुईवटा लेग्स पनि थोरेकिक रिजनमै रिजन फर्मेसन हुन्छ र विङ्ग्स पनि यहीँबाट निस्केको हुन्छ सो कुन थोरेक्सबाट निस्केको छ त्यसकै आधारमा नाम दिएको छ भनेपछि र मेजोथोरेक्सबाट निस्किएको छ भने यसको नाम हो मेजोथोरेकिक मेजोथोरेकिक विंग्स र यहाँ मेटाथोरेक्सबाट निस्किएको छ भने मेटाथोरेकिक विंग्स भन्छ ठीक छ सो so, यसमा डिफरेंस छ त्यो डिफरेंस अब हामी कुरा गरौ भनेपछि जुन मेजोथोरेकिक विंग्स र मेटाथोरेकिक विंग्स छ त्यसमा इनीहरुमा धेरै नै नाम दिएको छ हैन सो so, सबसे पहिला यसलाई हामी भनौँ फोर विंग्स एला भनौँ हामी ह्यान्ड विंग्स ठीक छ सो so, माथिपट्टिको जुन फोर फोर विंग्स छ चा, त्यो चाहिँ लेदरी छ चा। है त्यो लेदरी कम्पोनेन्टले बनेको छ चा, जसले चाहिँ यो उड्नलाई चाहिँ हेल्प गर्दैन यो स्टिकी सब्सटेन्सले बनेको हुन्छ भारी हुन्छ हेभी हुन्छ तर जुन ह्यान्ड लिम्स छ त्यो ह्यान्ड लिम्स चाहिँ एकदम पातलो थिन ट्रान्सप्यारेन्ट छ र लाइट वेटेड छ जसको कारणले गर्दा यदि उड्नै पर्ने कन्डिसन यो रेयरली उड्छ कक्रोच सो उड्नै पर्ने कन्डिसनमा कुन विङ्ग्स युज हुन्छ भने मेटाथोरेकिक विङ्स अथवा ह्यान्ड विङ्ग्स इज युज सो यो याद राख्नु पऱ्यो सो so, अब पहिला यहाँ हामी एउटा म एउटा स्ट्रक्चर देखाउँदैछु सो so, त्यो स्ट्रक्चर हेर यो जिआइएफबाट हामीले के देख्यौँ त कसरी यसले ह्यान्ड विङ्ग्सबाट उड्न सक्छ अनि यसको जुन फोर विङ्ग्स छ चा, त्यो चाहिँ केसँग मात्र एसोसिएट भयो त त्यो चाहिँ मात्र प्रोटेक्सन दिनको लागि सो so, मेजोथोराकी विङ्ग्सको धेरै नाम छ यदि तिमी माइन्डक्राफ्ट खेल्छौ भने माइन्डक्राफ्टमा हाम्रो एउटा वर्ड छ एलाइट्रा सो so, यसको फोर विङ्सलाई के पनि भनिन्छ एलाइट्रा पनि भनिन्छ है एलाइट्रा भनिन्छ यसलाई भनिन्छ विङ्स फोल्ड विङ्स फोल्ड पनि भनेपछि किन भन्दाखेरि यसले के प्रोटेक्ट गरिरहेको छ वि अर्को विङलाई प्रोटेक्ट गर्ने काम गरिरहेको छ माथिबाट प्रोटेक्सनको लागि एउटा कक्रोच छोको छौँ छो भने त्यसको माथिपट्टिको जुन विङ्स छ त्यो हल्का चिप्लो चिप्लो हुन्छ होइन त्यो थिक नन ट्रान्सपेरेन्ट रेडिस ब्राउनिङ कलर तलपट्टि भित्रपट्टि जुन प्रेजेन्ट छ द्याट इज युज फर फ्लाइट सो so, सोध्ने यहाँबाट क्वेसन के हो विच विङ्स इज युज फर फ्लाइट द्याट इज मेटाथोरेकिक विङ्स अथवा ह्यान्ड विङ्ग्स कसले प्रोटेक्सन दिने काम गर्छ मेजोथोरेकिकले प्रोटेक्सन दिने काम गर्छ सोध्छ मे प्रोथोरेक्समा कुनै पनि प्रोथोरेक्समा कुनै पनि विङ्ग्सको प्रोजेक्सन छ कि छैन छैन भन्ने होइन अनि अर्थ के अरे कक्रोजमा के छ टु पेयर्स अफ विङ्स आर प्रेजेन्ट वान पेयर फोर विङ्ग्सको अनि अर्को पेयर मेटा विङ्सको अथवा ह्यान्ड विङ्ग्सको सो यो भयो हाम्रो विङ्सको बारेमा होइन अनि विङ्समा चाहिँ के देख्छौँ हामी कहिले काहीँ विङ्समा देख्छौँ सो विङ्सको स्ट्रक्चर हेर्दाखेरि अघि देखाएको जिएफमा विङ्ग्समा के प्रेजेन्ट छ भेन्स जस्तो स्ट्रक्चर छ भेन्युर्सहरू त्यसलाई के भनिन्छ भेन्युर्स भनिन्छ ठिक छ सो त्यो भेन्स जस्तो स्ट्रक्चरलाई भेन्युर्स भनिन्छ यिनीहरूकोमा सो यो भयो यिनीहरूको विङ्सको बारेमा अब जाउँ हामी लेग्सको बारेमा सो लेग्स यिनीहरूमा के हुन्छ थ्री पेयर्स अफ लेग्स प्रेजेन्ट हुन्छ वन पेयर इच पेयर इज प्रेजेंट इन इच थोरैकिक रिजन माथिपटी को थोरैक्स में प्रिजेंट है दैर इज फ्रोथोरैक्स में प्रेजेंट ए पेयर अर्क पेयर मेजोथोरैक्स अर्क पेयर मेटाथोरैक्स यहाँ एवं यहाँ अर्को यहाँ अर्को सो थ्री पेयर्स अफ विंग्स थ्री पेयर्स अफ लेग्स आर प्रिजेंट इन केस अफ कक्रोच है सो हर एक इन्सेक्टा को हम लोग टिपिकल कैरिटिस्टिस्ट के हो थ्री पेयर्स अफ विंग्स सो अब हरेक लेग्स यदि जहाँ जहाँबाट निस्केको छ जहाँ जहाँबाट निस्केको छ त्यही त्यही नाम जस्तो प्रोथोरेकिक रिजनबाट निस्किएको छ भने प्रोथोरेकिक लेग मेजोथोरेकिक लेग मेटाथोरेकिक लेग सो हरेक लेगको स्ट्रक्चर चाहिँ के छ चा, सेम छ हरेक लेग कतिवटा सेगमेन्टबाट बनेको छ नौवटा सेगमेन्टबाट बनेको छ यो सोध्न सक्छ सो लेग्स हरेक लेग्स कतिवटा सेगमेन्टमा डिभाइडेड छ नौवटा सेगमेन्ट्समा डिभाइडेड छ सो अब हामी स्ट्रक्चर अफ लेग को स्ट्रक्चर अफ लेगको बारेमा कुरा गर्छौँ ल अब हामी स्टार्ट गर्छौँ स्ट्रक्चर अफ लेगको बारेमा सो so, यहाँ मैले लेग एउटा लेग लिएर त्यसको स्ट्रक्चर किन भन्दाखेरि हरेक लेगको स्ट्रक्चर के छ डिस्टिङ छ सो so, यहाँ लेगमा चाहिँ के छ चा, डिफ्रेन्ट पार्ट्सहरू छ चा, सबसे पहिला पार्ट्सको नाम दिउँ होइन ना? लेग कतिवटा सेगमेन्टले बनेको छ नौवटा सेगमेन्टले बनेको छ यो पनि याद राख्ने कसरी नौवटा यहाँ हामी जाउँ सबसे पहिलो सेग्मेन्ट छ यो जसलाई भन्छौँ हामी कोक्जा जुन चाहिँ डाइरेक्टली थोरेकिक पार्टससँग एट्याच हुन्छ होइन अनि त्यस पछाडि त्यो पनि कहाँ भेन्ट्रल रिजनमा भेन्ट्रलली थोरैकै पार्टसम्म यदि हामीले कक्रोचलाई उल्टो पार्छौँ भने ठ्याक्कै देख्छौँ यहाँ यस्तो बडी बनाएर यसरी बसे जस्तो लाग्छ होइन सो त्यो त्यो, त्यो फिगर अहिले म एकछिनमा देखाउँछु होइन सबसे पहिला पार्ट्सको नाम नम्बर वान पार्ट इज यो सिरियल वाइज याद राख्नुपर्छ कोक्जा कोक्जाको साइडमा जुन यस्तो सा, सेगमेन्ट छ त्यो सेगमेन्टको नाम दियो ट्रो क्यान्टर सो यो भयो हाम्रो सेकेन्ड सेकेन्ड थर्डमा छ हाम्रो फेम्युर फेम्यूर है आँच हम टिबिया टिबिया आँच हम योर सेग्मेट ल हम भारसस सो टारसस को डिफ्रेंट पार्ट्स सो इसमें हमीर सोच कर्ट होने जस्ते कोक्जा ट्रोकैंटर बास धे सो कोजा पार्ट ट्रोकैंटर पार्ट फेमयूर टिबिया एंड टार्स सो फेमयूर इट इज द मोस्ट स्टाउटेस्ट पार्ट अफ लेक सो सो विच इज द स्टाउटेस्ट पार्ट अफ लेक ए लेग सो स्टाउटेस्ट पार्ट अफ लेग इज फेम्योर यो याद राख्ने टिबियाको लागि लङ्गेस्ट पार्ट अफ लेग इन केस अफ कक्रोच इन केस अफ कक्रोच लङ्गेस्ट पार्ट अफ लेग इज टिबिया लङ्गेस्ट पार्ट अफ लेग इज टिबिया र टारसको बारेमा हामी कुरा गर्छौँ भन्दाखेरि हामीले कक्रोचमा के देख्छौँ हेयर जस्तो देख्छौँ जसले के हुन्छ त्यसमा एडेसिभ प्याड्स प्रेजेन्ट हुन्छ त्यो कहाँदेखि स्टार्ट हुन्छ त टारसस रिजनदेखि स्टार्ट हुन्छ टार्सस में दुईवटा कुरा याद रखने जो टार्सस को पार्ट टिबियासंग एटैच पार्ट को नाम हो मेटाटार्सस ठीक मेटाटारसस र जो पार्ट दैट इज टर्मिनल टर्मिनल पोर्सन अफ टार्सस इज कल्ड एज टार्सस, ठीक सा? प्री टार्सस अनि मैले यहाँ टार्सस रिजनमा के छ दुईवटा पार्ट याद राख्ने जुन चाहिँ टिबिया सँग एट्याच छ त्यसको नाम हो मेटा टार्सस जुन चाहिँ टर्मिनली पोजिसनमा प्रेजेन्ट छ त्यसलाई भन्छौ हामी प्री तार्शस। प्री टार्सस टार्सस मा चाहिँ के छ यहाँ दुईवटा यहाँ मैले यस्तो स्ट्रक्चर देखाएको छु जुन चाहिँ क्लज जस्तो लागिराछ हैन सो देयर इज द प्रेजेन्स अफ टु क्लज जसको बीचमा एउटा हेरी एडेसिभ प्याड प्रेजेन्ट हुन्छ त्यसको नाम यहाँ बीचमा ठ्याक्कै यो दुईटाको बीचमा जस्तो यदि हामी यो प्री प्रिटार्चस भनेर छ त्यसको दुईटा दु, क्लज हुन्छ र यहाँ बीचमा एडेसिभ प्याड हुन्छ त्यसको स्पेशल नाम छ दैट इज पल्विलस पल्विलस अथवा एरोलियम नाम दिएको छ ठीक छ सो यो कुरा याद राख्ने पल्बिलस अर एरोलियम इज प्रेजेन्ट इन विच पार्ट अफ टार्सस भन्ने सोध्छ द्याट इज द फिफ्थ अथवा टार्सस रिजनमा के प्रेजेन्ट छ दुईवटा क्लज त्यसको बिचमा एडेसिभ ब्राड प्रेजेन्ट हुन्छ जसले चाहिँ केबाट प्रिभेन्ट के गर्छ यो क्लज र यो मिलेर स्लिपिङबाट जस्तो कक्रोच यहाँ हिँड्दा छ भने यसलाई फ्रिक्सन दिनको लागि होइन सो स्लिपिङबाट यदि प्रिभेन्ट गर्ने कले हो पल्विनस र एरोलियम अनि टार्ससको बाँकी जति पनि फर्स्ट फोर सेगमेन्ट्स छन् तिनीहरूमा पनि एडेसिभ प्याड्स प्रेजेन्ट हुन्छ र त्यहाँ प्रिजेन्ट हुने एडेसिभ प्याड्सलाई के नाम दिएछ प्लान्टुली प्लान्टुली सो टार्ससको फर्स्ट फोर टार्ससमा प्रेजेन्ट हुने एडेसिभ प्याड्सको नाम र जुन एडेसिभ प्याड्स कहाँ प्रेजेन्ट छ प्री टार्ससमा प्रिजेन्ट छ र जसमा चाहिँ दुईवटा क्लजले प्रोटेक्सनको रूपमा हेल्प गरेछ भने त्यसलाई त्यहाँ प्रेजेन्ट हुने एडिसी प्याड्सको नाम पल्बिलस अर एरोलियम सो so, यो हो हाम्रो स्ट्रक्चर अफ लेग अब यहाँ स्ट्रक्चर अफ लेग चाहिँ अब यहाँ रियली हेरौँ यो इमेजमा सो so, आजको लागि यति नै गाइज आज हामीले के के कम्प्लिट गऱ्यौँ हेड र लेग थोरेक रिजनसम्म कम्प्लिट गऱ्यौँ नेक्स्ट लेक्चरमा हामी एब्डोमिन रिजन कम्प्लिट गर्नेछौँ सो so, भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ र त्यो क्वाड सेसनको बारेमा पनि कमेन्ट गर्नुहोस् कुन च्याप्टरको गर्दा हुन्छ र कस्तो फर्ममा म्यानुअल अथवा डिजिटल फर्ममा त्यो पनि कमेन्ट गर्दा हुन्छ so, सो अनि uh, मेरो फेसबुक पेज डक्टर लाइटमा फलो गर्नु भएको छैन भने फलो गर्नुहोस् एन्ड आई विल बी सिय इन द नेक्स्ट वान नमस्ते